2 घन्टाभित्रमै प्रचण्ड के भयो आफ्नै चक्र व्यूहभित्र पर्यो है भन्ने थियो। मान्छे अरूको कारणले बिग्रिने होइन, हेर्नुहोस् आफ्नै एक्सिडेन्ट संसद बस्न सक्दैन त्यसपछि। अब त एक्सिडेन्टमा गयो ल, तपाईँले देखियो फेरि तपाईँले के सोधे तपाईँ यत्रो पत्रकार भएर प्रचण्ड नै आएको थिएन, आवेग बनाउने आवेग यस्तो हुन्छ त, धोकेबाजहरूको क्लब हो यो, फेरि सत्ता परिवर्तन हुने भयो अरे त। भनेको चाहिँ यो जेठ 1 गते साँझ बोलाइएको छ अब संसद बैठक, यसमा पनि अहिलेसम्मको अवस्था हेर्दाखेरि काङ्ग्रेस कुनै हाल त टसमस भएको छैन। मैले फेरि कसैको पक्ष ल्याए होइन, हेर्नु मैले त प्रस्त वक्ता भएर मैले के भनिदिएको छु भने सदन प्रतिपक्षको हो, एउटा छानबिन समितिसित गठन गर्नु हुँदैन भनेलाई गृहमन्त्री बनाए। यदि उहाँ सच्चा मान्छे हो भने त छानबिन समिति गठन गर्ने के भयो र के भएन? प्रचण्डको डाँडी भात्नुपर्छ, यो अपराधी हो यस्तालाई के त भने हामी हामी ठ्यान लाउँछौँ, ओली बालकोटतिर जाँदा ढुङ्गा हान, नारायण काजी जतिखेर गृहमन्त्री भएको थियो भन्दाखेरि त नि एक एक महिना भइसक्यो जीवी राई नपौडेर के हेरेको के हेरेको पौडिनले पौडिँदैन, हामीलाई जिम्मा दिने भने 2 घन्टाभित्रमा के त जीवी आयो। मेरो एक्सपिरियन्स छ, मेरो त्यसै कपाल फुलेको होइन, यिनीहरू के त भयो राजनीति गर्न आएकै होइन भने यिनीहरू राजनीति गर्न आएथेनन् र त्यस कारण भद्रगोल गर्न आएको थियो, भद्रगोल भयो न त यो त्यो स्थितिमा देश पुग्छ? अरू देशमा भइदियो भए आज ओलीको हातमा हतगडी लागेको थियो सम्भावना, यो व्यवस्था यो संविधान रहेछ त देश त बर्बाद भयो नि त। त्यसो भए विकल्प के त भन्नु? विकल्पमा के आउला नि त विपक्षको विकल्प, जसले यहाँसम्म पुर्यायो त्यसले के विकल्प सोचेको छैन होला? यिनीहरूले कि आफ्नो हिसाब गइरहेछ भन्नुभएको छ उहाँले। खेवरा छिनाजु स्वागत छ दादा टिभीमा। नमस्कार, धन्यवाद। अब कुराकानीको सुरुवात गरौँ, यो राजनीतिक हिसाबमा अहिले हेऱ्यो भने सदन कसरी खुल्ने भन्ने कुरा पेचीले भन्यो, त्यो सँगसँगै बिचमा जसभा फुटेपछि अशोक राईले उपेन्द्रलाई लत्याएर हिँडिसकेपछि आज उनले आफ्ना सांसद प्रदीप यादव लगायतका 3 जनालाई मन्त्री, स्वास्थ्य मन्त्री लगायत 3 जनालाई मन्त्री बनाउने निर्णय गरिसके। यो कस्तो किसिमको राजनीति? उपेन्द्रले राजीनामा दिनुपर्ने स्थिति आउनु र यो सरकार धरापमा भन्ने कुरा हुँदाहुँदै रविको कुरा त छँदैछ, सदनको कुरा सङ्कटमा छ, के लागिरहेको छ तपाईँलाई यो सुन्दाखेरि? होइन, मैले त बारम्बार भए त यो नेपालको यो राजनीति होइन, अब राजनीतिमा गयो भनेर मैले बारम्बार भने एउटै कुरा भनिरहने, यो हुनु नै थियो, हुनु नै थियो। र मैले बारम्बार के भनेको थिएँ भन्नुहुन्छ भने जब गठबन्धन भयो, हुनै नहुने गठबन्धन भयो गणतन्त्रमा, गठबन्धन पनि कस्तो गठबन्धन भयो भनेदेखि चाहिँ नि साउथ पोल र नर्थ पोल, गणतन्त्रमा के हुन्छ त भने तालमेल हुन्छ तर चुनावमा होइन, चुनावमा गणतन्त्रमा एक्लै एक्लै लड्छन्, एक्लै एक्लै लडेर यदि चाहिँ नि सरकार बनाउने गणपूर्वक सङ्ख्या पुगेन भने आफ्नो सिद्धान्त मिल्नेसँग के गर्छन् त गठबन्धन गर्छन्, तालमेल गर्छन् गठबन्धन। हेर्नुहोस् गठबन्धन र तालमेलमा फरक छ, र यिनीहरूले के छ भने आफ्नो स्वार्थ सिद्ध गर्नको लागि नेपालीका समस्या भावमा जाओस्, देशका समस्या भावमा जाओस्, जनता जहाँसुकै जाओस्, जसरी पनि यिनीहरूलाई के त सत्तामा आइरहनु पर्थ्यो सत्ता प्राप्ति, र यिनीहरूको एउटै उद्देश्य देश निर्माण गर्ने थिएन, देशलाई एसियाली मापदण्डमा लाने युरोपियन मापदण्डमा लाने थिएन, यिनीहरूको एउटै उद्देश्य के थियो भन्नुहुन्छ भने चाहिँ आफू पदमै बसेर आर्यघाट जाने, पदमै बसेर बाजा बजाउँदै आर्यघाट लगोस् भन्ने यिनीहरूको उद्देश्य र प्रचण्डको त एसियाको उत्कृष्ट बनाउँथ्यो नि होइन, स्विजरल्यान्ड जस्तो होइन, त्यो जे भन्दै नि भन्ने यिनीहरूको उद्देश्य के थियो त भन्दा त्यति मात्रै थियो, र यिनीहरू गठबन्धन गरे, गठबन्धन गरेर निर्लज्जपूर्ण के गरे त भन्दा चाहिँ नि गठबन्धन गरिसक्दाखेरि पनि फेरि एउटा पार्टीको मान्छेले आफ्नो कार्यकर्तालाई अर्कालाई भोट हाल भन्दैन, यिनीहरूले के त भने प्रचण्डजीले आफ्ना कार्यकर्ता रूपमा भोट माग्नुभयो, से माननीय शेरबहादुरजी रामचन्द्रजी अहिले चाहिँ के हुनुहुन्छ राष्ट्रपतिजी हुनुहुन्छ, उहाँले के गर्नुभयो त भने 80 हातेवटा भोट माग्नुभयो, यिनीहरूले छ्यासमिस गरी के गरे त चाहिँ नि पार्टीको नम्स बिगारे, गणतन्त्रलाई कुच्याए, खतम पारे गणतन्त्र नम्सलाई के त गरेर यिनीहरू आए। आइसकेपछि अब के त भने यिनीहरूको पार्टी रहेन, 5-6 पार्टीले 5-6 भोट माग्यो, सबै छासमिस भइसकेपछि, अनि मैले बारम्बार के भनेको थिएँ भने अब अहिले यिनीहरूको पार्टीको के हो भने अब वर्णशङ्कर निस्कियो, किनभने प्रचण्डलाई त काँग्रेसले भोट हालिया छ, शेरबहादुरलाई पुताएन के गरिरहेछ त, माओवादीले भोट हालिया छ,
जसपाले नै भोट हालिएछ भनेपछि त्यहाँबाट निस्किए त खास क्रिम काङ्ग्रेस पनि निस्किएन, क्रिम माओवादी पनि निस्किएन नि त। त्यो त के भयो त भनेदेखि त होइन के भयो त भने त्यो त स्यासमा चाहिँ वर्णशङ्कर भयो, अहिले विकासी मुला भन्छ नि के भन्छ भने त्यो वर्णशङ्कर निस्क्यो। निस्केपछि अब यिनीहरूको चाहिँ हात मिलाइअनुसार पहिलो टर्ममा प्रचण्डलाई प्रधानमन्त्री बनाए, दुई वर्षे टर्म थियो क्या अरे, 13-14 महिना पुग्ने बित्तिकै उहाँको 5-7 महिना बाँकी भयो। त्यहाँ बेला चाहिँ काङ्ग्रेसले के हेरेको थिएन त्यसले त डिस्टर्ब गरेको थिएन। अब उनलाई के हो भने अब बढी खाने एउटा हाम्रो नेपाली उखान्छ, चौटा खान गएको बुढी झोला डुबेर मरी, र यिनी फ्याट के गरे त काङ्ग्रेसलाई लातेको है। र काङ्ग्रेसलाई के त भने प्रतिक्रियावादी शक्ति भने जसको भोटबाट उनी प्रधानमन्त्री भने हेर्नुहोस् जसको भोटलाई प्रतिक्रियावादी भयो उनले भोट पाउने जे छन् त्यो प्रतिक्रियावादी भएन, प्रतिक्रियावादी तत्त्व भने र मलाई धोका दिनेहरूलाई म लात हिर्काउँछु भन्नु पनि भ्याए र म वाचन दिएर म उछल पुछल मात्रै गरिरहन्छु भनेर यिनी फेरि ओलीसँग मिल्न आएँ। ओलीसँग मिल्न आइसकेपछि मैले के भनेको थिएँ भने अभिमन्यु अर्काले बनाइदिएको चक्रव्यूहमा परेर बाहिर निस्किन नसकेर मरे, त्यसै प्रचण्ड के भयो त भने आफ्नै चक्रव्यूहभित्र पऱ्यो है भनिदिएको थिएँ मैले। त्यसो जसपा टुक्रिएपछि अहिले उपेन्द्र यता सुन्नुहोस् म त्यहाँ पुगिसकेँ म अब पऱ्यो हेर्नु परिसकेपछि नचाहिँदो गठबन्धन थियो स्मुथ चलिया थियो काङ्ग्रेस त्यो ऊ थियो कम्फोर्टेबल मेजोरिटी थियो। अब यिनलाई बढी भाग खानको लागि अब दुनियाँ टुक्रा मिलाए फेरि मिलाएर कहाँ गयो त ओलीसँग हात मिलाए मिलाइसकेपछि जो त्यत्रो आज आएर एउटा छानबिन समितिसित गठन गर्नु हुँदैन भनेलाई गृहमन्त्री बनाए, यदि उहाँ सच्चा मान्छे हो भने त छानबिन समिति गठन गर्नु के भयो र केही भएन। मलाई काहीँबाट केही बात लाग्यो भने भोलि म कोसिसमा गएर भनिदिन्छु ए छानबिन समिति बनाऊ भनेर नि, भनेपछि ढापचोक गर्ने सिलसिलामा अब यिनीहरूले के गरेछ आफूमा षड्यन्त्र गर्न थाले, षड्यन्त्र के को लागि गर्न थाल्यो भने आफ्नो पद जोगाउन अगाडि षड्यन्त्र गर्न थालिसकेपछि अब अहिले टु भन्छन् ओलीले पठाउन लाग्यो भन्छन् होइन अब आ त सङ्कटमा त पऱ्यो नि। अब गएर माधव नेपालको यिनीहरूको सबै सिद्धिँदाखेरि अब करिब करिब त के त भनिदिनु त होइन प्रचण्ड सरकारको त आयु त गन्ती सुरु भयो हेर्नुहोस् फेरि गन्ती सुरु भयो। अब उहाँले भने पनि ठिकै वाचनजेल उछल पुछल हुन्छ अब फेरि उछल पुछल भयो, तर नेपाल र नेपालीको जुन सपना लिएर यिनीहरू सत्तामा गएका थिए त्यो अन्धकार भयो। तर अशोक राईले आज मन्त्री बनाए नि यो स्वार्थको राजनीति थियो अशोक राईको पनि सबैको स्वार्थ भएपछि कस्तो कुरा अस्वार्थ निस्वार्थी त टिक्दै टिक्दैन नि, चोरै चोर भाटामा सधैँ टिक्छ, पकेटमारै पकेटमार भाटामा सधैँ टिक्छ, ऊ स्वार्थी छ ऊ पनि स्वार्थी। उपेन्द्रले के गल्ती गरेका थिए यो भोग्नु पर्छ अहिले त्यसो भएदेखि होइन गल्तीको कुरै आउँदैन जब अप्र प्रतिस्पर्धात्मक स्थितिमा जाँदैन जब नर्मल स्थितिमा जाँदैन जब राजनीति नैतिकताले ड्राइभ गर्दैन। राजनीति भने नीतिको उच्च नीति हो जसले देश निर्माण गर्छ भविष्य सन्ततिहरूको चाहिँ के जनताको संरक्षण गर्छ नागरिकको संरक्षण गर्छ त्यो राजनीति हुन्छ। जबै के त अनैतिक व्यक्तिहरूले जब राजनीतिक ड्राइभ गर्छ र यो गतिमा आउँछ यो त के त भनिदिनु त होइन यसलाई मैले यसले भने यो त धोकेबाजहरूको क्लब हो तर मधेस बुझेका व्यक्ति उपेन्द्र थिए भन्ने होइन बुझेर के गर्नुहुन्छ बुझेर के उसले त बुझ्यो नि अरूले बुझेन। एउटा नेपाली के छ कि बुझ्ने कुरा नबुझेपछि मनमा पीर त लाग्ने नै भयो भनेर नि उपेन्द्र यादवले बुझ्यो होला अशोकले बुझ्दैन है अशोक राईले बुझ्दैन अशोक राईले आफ्नो हिसाबले बुझे उपेन्द्रले आफ्नो हिसाब बुझे। एउटा कुरा के छ भने एउटा अर्को गीत भन्छ कि एउटा पिर सबैलाई मलाई जस्तो छैन कसैलाई उपेन्द्र राई उपेन्द्रजीले अस्ति चाहिँ हाम्रो चाहिँ कसले सोध्यो ग्लोबल टेलिभिजनमा सोधिरहेको थियो हाम्रो चाहिँ गिरिजीले होइन प्रकाश गिरीले सोधिरहेको थियो उनको आफ्नै रोदन छ होला चाहिँ के त भनिदिनु चाहिँ उपेन्द्रजीको आफ्नै रोदन होला भनेको मतलब मेन जब राजनीति स्वार्थको लागि गरिन्छ स्वार्थको निहित स्वार्थको लागि गरिन्छ भने त्यहाँ त भद्रगोल भइहाल्छ यार न त के काहीँ पनि विश्वमा के गर्दैन त भने देश र जनताको कल्याणको लागि राजनीति गरिन्छ भन्नु भयो नि। त्यसो भए छैन यो जुन अस्ति 88 को संसदमा त्यस्तो किसिमको बवन्डर देखियो गगन थापाले जुन रवि लामिछाने गृहमन्त्रीको हैसियतमा भएको कुरालाई संसदीय समिति बनाउनै पर्छ नभए छानबिन समिति नबनाएसम्म हामी संसदका कुनै पनि कामकाज अगाडि बढ्न दिँदैनौँ भन्नेसँगै
यो जेठ एक गते साँझ बोलाइएको छ अब संसद बैठक, यसमा पनि अहिलेसम्मको अवस्था हेर्दाखेरि काङ्ग्रेस कुनै हाल त टसमस भएको छैन, सरकार भन्छ हामी बनाउँदैनौँ, आवश्यकै छैन त्यो किन रविलाञ्जन, यो कस्तो किसिमको राजनीति भइरहेको छ तपाईँलाई, यो काङ्ग्रेसले के गर्दैछ? एउटा कुरा के हुन्छ भने गणतन्त्रमा लोकतन्त्रमा सदन कसको हुन्छ त भन्नुहुन्छ प्रतिपक्षको सदन हुन्छ, यो कुरा चाहिँ वास्तविक हो, वास्तविक हो, यो प्रतिपक्षको सदन हुन्छ। मैले भने नि यहाँ जान्ने नजान्ने हुन्छ, नजान्नेसँग फुटबल खेल्यो भने जान्ने पनि नजान्ने हुन्छ, हेर्नुहोस् जान्नेसँग फुटबल खेल्यो भने के त्यसले ट्र्याकमा कुदाउँछ, हेर्नुहोस् नजान्नेसँग फुटबल खेल्यो सिसिला ढाकमा हालिदिन्छ फुटबल लगाएर, अनि कहाँ झिकिन जाने त्यो फुटबल भने। यहाँ जस्तै के हुन्छ भने तपाईँहरूलाई मैले के भनिदिन्छु भने मेरो एक्सपिरियन्स छ, मेरो त्यसै कपाल फुलेको होइन, गणतन्त्रमा के हुन्छ त भने गणतन्त्र भन्नुहोस् अथवा प्रजातान्त्रिक व्यवस्थामा संसदीय व्यवस्थामा प्रतिपक्षको के हुन्छ त सदन प्रतिपक्षको हो, प्रतिपक्षलाई जनताको प्रतिनिधि भन्छ, प्रतिपक्षले के गर्छ त भनेदेखि चाहिँ टु एक्सपोज द गभर्मेन्ट, गभर्मेन्टलाई एक्सपोज गर्ने काम के हो त टु डिपोज द गभर्मेन्ट, एक्सपोज गर्छ डिपोज गर्छ टु वार्न द गभर्मेन्ट, पहिला वार्न गर्छ त्यो एक्सपोज गर्छ, एक्सपोज गरिसकेपछि मानेन भने डिपोज जाने तिर लाग्छ, खसालिदिनेतिर लाग्छ। त्यसले के भने अब एउटा प्रतिपक्षले के भनेको छ, उनीहरू प्रतिपक्ष हुँदा सुनको चाहिँ के त उच्चस्तरीय कमिटी बनाऊ भनेर चाहिँ तिन महिना उनीहरूले गर्दा हुँदा उनीहरू प्रजातान्त्रिक भयो, एमाले एमाले भयो नि त, तिन तिन महिनासम्म त उसले पनि सदन अवरोध गरे हो नि, गरे हो भनेपछि अहिले आएर काङ्ग्रेस, मैले फेरि कसैको पक्ष ल्याएँ होइन, हेर्नुहोस् म पहिला म काङ्ग्रेस थिएँ मैले भन्नु होइन मैले, तर के छ भने मल्टिपार्टी भन्नुहोस् अथवा गणतन्त्रमा के हुन्छ भने सदन प्रतिपक्षको हुन्छ, प्रतिपक्षको मागलाई सरकारलाई वार्न गर्ने प्रतिपक्षले हो। अब अहिले आएर के रे भनेदेखि चाहिने प्रतिपक्ष चाहिनेले के गर्यो, माग्या के उसलाई जेल हाल पनि भनेको छैन, जेल हाल्ने भनेको छैन, ऊ अपराधी पनि भनेको छैन, यस्तो कुराहरू के त भने यदि उनी साँच्चीकै कम्युनिस्ट जनवादी व्यवस्था ल्याउन हिँडेका हुन् भने अमन चाहिँ ल्याउन गरेको चाहिँ करोडौँ मान्छे आज लाखा मान्छे अरबौँ रुपियाँ ठगीमा सडकमा आएको छ, रहवासी छ, कतिको चाहिँ आत्महत्या गरिसके, कतिको डिभोर्स भइसक्यो। अब त्यसमा के छ त भने त्यो चाहिँ नि गोर्खा मिडिया नेटवर्कको चाहिँ नि काहीँ पनि केही गर्नु पर्दैन, गोर्खा मिडियाको नेटवर्कको चाहिँ नि प्रबन्ध निर्देशकको को रवि लामी छाने, अध्यक्षको जीवी राई, अध्यक्ष जीवी राई र चाहिँ के त भनेदेखि चाहिँ प्रबन्ध निर्देशक दुईजना मिले, त्यो खुल्यो, खुलिसकेपछि उनीहरूले अङ्कमाल गरेर पनि फोटो आइराखेको छ, गुलदस्ता साँटा साँट गरेर फोटो पनि आइराखेको छ, हिँड्ने बेलामा के त भने म जस्तो मान्छेलाई के गर्नुभयो त भने हिजो मलाई चाहिँ विदा गरिदिनु जीवी राई चाहिँ ठुलो छाती भए मान्छे के त भइहाल्छ छैन भनेपछि प्रबन्ध निर्देशकलाई थाहा नभइकन तपाईँ हामी प्रबन्ध निर्देशक भएर कुनै कम्पनीमा त्यति पैसा आएर मलाई थाहा छैन भने भए अहिले करेन्ट लाएर हामीलाई के त चिजो छुटेर चुन्दै सक्थ्यो सर। गगन थापाले एउटा प्रमाणसहितका फेरिस्तर ल्याए, प्रमाण ल्याए भने म राजनीति छोड्छु भन्छ रवि, होइन त्यो जे भन्दै नि हो राजनीति छोड्ने होइन, हेर्नुहोस् त्यही हो कुरा के छ भनेदेखि चाहिँ नि त्यो के हो भनेदेखि चाहिँ नि जो मान्छे राजनीति छोड्छु भन्छ त्यो राजनीति छोडिदिन्छु भन्ने मान्छेले एउटा के त भने छानबिन समिति बनाऊ भन्न सक्दैन, प्रजातन्त्रमा के हो त भने छानबिन समिति कसैलाई बात लाग्छ, म भोलि नै म नै केही मन्त्री भएँ भन्नुहोस् या फर इक्जाम्पल ल मलाई कुनै बात लाग्यो भने मैले पहिला भन्नुपर्छ बाबा, मैले के भन्नुपर्छ भनेदेखि चाहिँ के गरिदियो त छानबिन समिति। अब यहाँ म तपाईँ बात लाग्ने र यो कुरा गर्दा त जुनसुकै अब गगन थापा गृहमन्त्री भए उसलाई बाख्रा ल्याइन्छन्, होइन बाख्रा ल्याए पनि त उसको पनि निकालिदियो हुन्छ नि त, ऊ त गृहमन्त्री हो नि भने कस्तो कुराहरूलाई ल बाख्रामै उल्का गरेर चाहिँ मैले गगन थापाको पक्ष ल्याएन, मैले त प्रश्न वक्ता भएर मैले के भनिदिएको छु भने सदन प्रतिपक्षको हो, प्रतिपक्षले डिमान्ड गरेको चिज सत्ता पक्ष दलले सत्ता चलाउँछ त्यसले फुलफिल गर्नै पर्छ, काङ्ग्रेसले दुध लिनु नको छ त होइन, मैले पनि फेरि तपाईँले यही सोधिदिनु भयो, मैले उसले दुध लिनु आएछ कि अमिलाले नआएछ मैले भनेकै छैन,
सबैले दुधले नुहाइदिए भए आज भारतमा आउँदै होइन यस्तो बजेटको पूर्व सन्ध्यामा काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले तपाईँ पनि काङ्ग्रेस मात्र लामो सोच्छ सुन्नुहोस् न मैले सहमतिमा आए हुँदैन भने को हो र सौनी नसौ सौनी त कसले गरिरहेको छ ओलीले सौनी गर्नु भएको छ एउटा मान्छे चाहिँ नि यसलाई उ गर्छ त न्यायाधीश भएर उहाँ निष्कलङ्क हुनुहुन्छ भन्नुहुन्छ प्रधानमन्त्रीले भन्नुहुन्छ अदालतले गर्ने कि उहाँहरूले गर्नु भएको छ भने यहाँ त प्रतिस्पर्धा कोही पनि सबैले धोका दिइरहेको छ एक एकलाई भनेपछि तपाईँको मैले के भनेको छैन काङ्ग्रेस दुधले नुहाएर भाया पनि छैन होइन एमाले दुधले नुहाए एउटै कुरा मैले अहिले जुन सिचुएसन यो देशमा जसरी घटिराखेको छ त्यो नहुने कुराहरू हो यिनीहरूले जे भद्रगोल गरिराखेको छ अहिले आएर भनौँ अदालतले त एक प्रकार त उसले हराइदियो हो नि जो निर्णय गरे चिज बदर गरिदियो बदर गरेपछि अरू देशमा भइदियो भए आज ओलीको हातमा हतगडी लागेको थियो अब अहिले आएर त्यो चिज के त भने ज्ञानेन्द्रसँग दाँजिरहनु भएको राजासँग दाँजिरहेको थियो त्यो उहाँको महासचिवले उहाँले पनि भद्रगोल गरिरहेको थियो ऊ त राजाले भद्रगोल गरेको थियो उल्लेख गर्नुपर्छ उसले भद्रगोल गरिरहेको थियो भनेर नि मल्टिपार्टी आयो हो गणतन्त्र आयो हो उसलाई विदा गरिदिए हो राजालाई ऊ गरेपछि यिनीहरू दोष चोखे नि र त्यस कारण यिनीहरू अब के भइसकेको छ आउट अफ ट्र्याक रवि लामिछेको नाममा सम्पूर्ण राज्य र शक्ति गयो कि होइन सम्पूर्ण दशा लागेपछि अनि दशा लाग्यो अब यिनीहरू के त रवि लामिछानेले के गर्यो भने आफ्नो पार्टी पनि बिगार्यो जनताले उसलाई के गर्नु भन्दा सत्ता पक्षमा जान भनेर पठाएकै होइन रवि लामिछानेजी अब हिजो गएर भरभराउँदै हुनुहुन्थ्यो मैले हो र पहिलाको सत्ताले के भगायो पहिलाको सत्ताले भगायो पहिलाको त प्रधानमन्त्री त्यो चाहिँ प्रचण्डै थियो पहिला गृह अब भनेपछि अहिले गृहमन्त्री ल्याए नि हो र त्यस कारण तपाईँलाई म एउटा कुरा के भन्छु भने मलाई इन्टरनेसनल नर्म्स थाहा छ यदि कुनै कन्ट्रीले रेड कर्नर नोटिस जारी गरिदियो भने विश्वको सम कुनै पनि कुनाबाट त्यस्ता अपराधीहरूलाई के त 24 घन्टाभित्र एयरपोर्ट ल्याइदिन्छ कसले जिब्राइ आउँछ है खै जिब्राइ अब आफू मचिन्छ आफ्नो खुट्टा आयो बन्छ र हुन्छ रविलाई त्यति चलाएको उद्या ऊ सम्झिनु त मैले अब नत्र भने के त भने के भनिएको थियो प्रचण्डको डाँडी भात्नुपर्छ यो अपराधी हो यस्तालाई के त भने हामी हामी ठ्यान लाउँछौँ ओली बालकोटतिर जाँदा ढुङ्गा हान एक एक चिज बाहिर 80 सौ पनि के छ भनेदेखि चाहिँ नि अहिले फाइल टेप आइरहेको छ नारायण काजी जतिखेर गृहमन्त्री भयो उतिखेर भन्दाखेरि चाहिँ नि एक एक महिना भइसक्यो जीवी राई नपक्रेर के हेरेको के हेरेको पौडिनले पौडिँदैन हामीलाई जिम्मा दिने भने 2 घन्टाभित्रमा के त जिबी अहिले फाइल टेप आइराखेको तर त्यो बेला पनि सुनाउन सकेन नि उनको आरोप त्यो बेला नै भएन होइन भने नि अघिल्लो सरकारले भने उनले भनिएको छ नभने उनले फाइल टेप आएको ऊ आफ्नो हातमा आएसम्म त्यो भइगयो अन्त यहाँ बढी कुरै छैन हेर्नु रेड कर्नर नोटिस जारी गर्ने बित्तिकै यो के त भने फेरि यो रकम हिनामिना गर्नेलाई विश्वमा कहीँ छाड्दैन फेरि हेर्नु कहीँ लुकेर बस्नुलाई भन्ने के त चान्सै छैन रकम हिनामिलाएर चाहिँ के त छोड्दैन विश्वले भनेपछि 24 घन्टा आउँछ तपाईँ कस्तो कुरा गर्नुहुन्छ अनि मान्छेलाई उल्लु बनाएको छ हेर्नुहोस् अनि ठाडो निवेदन परिया सरी भन्छ पुलिस ठाडो के हो त्यसको के हो अनि क्लिन उहाँ चाहिँ नि समितिमा बोलाउँदाखेरि उहाँ आइजी लिएर जानुहुन्छ उहाँले दिने भए होइन आइजीले दिन्छ उहाँलाई संरक्षण प्रधानमन्त्रीले गाह्रो के त भने उसलाई माया गरे होइन आफ्नो पद के त सुरक्षित राखेको उसलाई माया गरे होइन आफ्नो पद के त सुरक्षित प्रचण्डले पनि यसको एक्सिडेन्ट पनि स्थिति होइन प्रधानमन्त्रीको एकदम हो अनि खोइ होइन स्वार्थमा गयो त अन्तको राजनीति गर्ने मान्छेले देशको परिस्थिति र जनताको स्वार्थ हेर्छ यिनीहरू के आफ्नो स्वार्थमा गयो आफ्नो स्वार्थमा गएपछि के भयो त भन्दा यो दुर्गति भयो दुर्गति कसले ल्याए यिनीहरू ल्याए नि आज तपाईँले भन्नुहुन्छ 46 सालदेखि जब म जब मल्टिपार्टी आएदेखि यिनीहरू नै छन् यिनीहरू नै छन् बौद्धल आउँदा यिनीहरू नै थिए र त्यसँग चट्याङ मास्टरले लेखाएको छ के तपाईँको चट्याङ मास्टरले के लेखाएको छ भने हारे पनि आउने नै हुन् भोट हाले नै आउने नै हुन् जे गरे धाँधली गरे जे गरे त्यसपछि यिनका चाका आए सन्तान आए छोरा आए बुहारी आए ससुरा आए घरपट्टि आयो जनता त आएन नि नत्र भने त्यही माओवादीको त्यत्रो चाहिने वाइसएल प्रमुख आज त्यो सागर भन्ने चाहिँ अनसन बसिया छ अनसन बसिया छ भनेपछि यो पत्रकार चुरो कुरोले चाहिने उमेश सुविधा सोधिराखेको थियो तपाईँ त्यो त 16-17 हजार मान्छे के गर्नुमा ऊ गर्ने मान्छे के हो यो भन्दाखेरि चाहिँ नि रोइराखेको छ अहिले बसेर नि
भनेपछि यिनीहरूको के थियो, जसरी पनि के सत्ता जानु थियो र पैसा कमाउनु थियो, यिनीहरू देश बनाउन आएको थिएन, प्रचण्ड पनि आएको थिएन, त्यस्तो थिएन ल तपाईँले देखियो, फेरि तपाईँले के सोधे तपाईँ यत्रो पत्रकार भएर, प्रचण्ड नै आएको थिएन, आयोग बनाउने आयोग यस्तो हुन्छ त, तिनपल्ट त प्रधानमन्त्री भयो, हा गणतन्त्र ल्याउनु भयो नि, उहाँ 17 वर्ष हो गणतन्त्र, तर यहाँ तपाईँ काङ्ग्रेसको गणतन्त्र आएको भए आएपछि मात्र देश बन्छ होइन, यो संसदीय व्यवस्थाले देश बन्दैन भनेर झाडी पछि जङ्गल पछि होइन, जस्तो सिनाजी तपाईँ त काङ्ग्रेस बुझेको मान्छ, यहाँ बाल मन्दिरदेखि लिएर सारा चौधरी ग्रुपको चाहिँ रवि लामिछाने आएपछि हान्न थाले चाहिँ काङ्ग्रेस आत्तियो र यो अवस्था बेकारको त्यो कुरा बाल मन्दिरको कुरा होइन, मैले खान त खाएको रहेछ नि, अब त्यो प्रश्न आइसक्यो नि, त्यो बाल मन्दिर जुन हो जुन रिता वैद्यलाई पठाइयो पठाइसके उहाँलाई त्यो जग्गा भाडा दिन पठाएकै होइन, जति के अरे के छ भने मुमा बडा महारानीको अब हेर्नुहोस् अब राजाको यिनीहरूको तुलना हेर्नुहोस्, जति के छ मुमा बडा महारानीको के थियो त भने त्यहाँ संरक्षण त्यो थियो त्यहाँ थियो नि, त्यहाँ चाहिँ त्यहाँ खोइ जग्गा नि बेच्नु पऱ्यो नि केही नि गर्नु अब गणेश मानजी त्यत्रो प्रधानमन्त्री त्याग्ने मान्छे छोरी त्यहाँभित्र पर्ने भयो गाई यात्रालाई हेर्नुहोस् अब त्यहाँ हेर्छ त्यहाँभित्र कम्पाउन्ड बेचेर दुनियाँ गरेर ओलीजीले पाला गर्यो त्यत्रो चिया गिरिती बन्नु थियो माधव नेपालले त्यत्रो चाहिँ ललिता निवास अहिले आइराखेको छ टिकापुरको कारण आइराखेको छ दुनियाँ आइरहेको छ यिनीहरूले के गर्यो त भाइ देश निर्माण गरेन भएको उद्योग बेचे धन्ना बेचे कल कारखाना बेचे कृषि बर्बाद गरे शिक्षा बर्बाद गरे सबै बर्बाद गरे अब अहिले आएर यिनीहरू के छ भनेदेखि चाहिँ फेरि अहिले पनि के छ ए अहिले अहिले एउटा कुरा आइराखेको छ फेरि सत्ता परिवर्तन हुने भयो अरे त भनेको चाहिँ उसले चाहिँ के भने त भने प्रचण्डले भनेकै चाहिँ म बाँच्नेर उछल पुछल हुन्छ उछल पुछल हुन्छ अनि मान्छेलाई भुलबुलेमा काएर नराख्यो त भने जमिन नल्याउने भारतसँग झगडा के गरे जमिन चाहिँ नल्याउने नक्सा राखिदिने अरे नक्सा राखिदिएपछि जमिन आयो नि जमिन आयो अब आइसी अहिले के नोटमा राख्ने अरे हेर्नु अब त्यो नोटमा नक्सा राखेर जमिन आइदिने भए त ठिक थियो कुरा तर के त भने यिनीहरूले के त भने न मित्र राष्ट्रलाई खुसी बनाउनु सके सन्तुलन राख्न सके न आफू सन्तुलनमा बसे हेर अब त्यो नोटमा त्यो चाहिँ नि नेपालको नक्सा राखिदिएर नेपाल आइदिने भए त्यो घुमेको जग्गा आइदिने भए ठिक छ हेर्नु कि त्यो नोटको कि एनसीको भ्यालु 160 पुगिदिने भए नि ठिक थियो तर के त भने मिसन 84 भनेर जनतालाई अझै पनि झुक्क्याएर भुलभुलैया पारेर त्यो नोटमा त्यो निकालेर अब त्यो चाहिँ के त भनेदेखि चाहिँ भूतपूर्व गभर्नर राष्ट्र प्रधानमन्त्री राष्ट्रपतिको आर्थिक सल्लाहकार चिनी नेपालले उसले प्रश्न कुरा गरिदिए हो यो त के त टाउ कहाँ बेसा छ ढाडा ढाका ढाडा पुग्ने भने उसले नैतिकताको आधारमा त्यो गर्नु भयो राजीनामा ठिक गरे उसलाई म धन्यवाद भन्छु एउटा सुरुवात त भयो र त्यस कारण ओलीजी मुख छोड्दै हुनुहुन्थ्यो गाली गर्दै हुनुहुन्थ्यो अहिले के छ भने बर्बाद गरेर राखेको छ रवि लामी जाने पिर परिया छ उसलाई हेर्नुहोस् किन यस्तो भएको है त्यो सत्यनाश हुन्छ बिग्रिने बेला भएपछि बिग्रिने बेला भएपछि के हुन्छ त्यस्तो हुन्छ कि त्यसमा अहिलेको परिप्रेक्ष्य भनेको नेपाल धेरै क्रुसियल अवस्थामा अब जनताले मत त काङ्ग्रेसलाई दिएको थियो तपाईँको काङ्ग्रेस गएर चाहिँ सरकार निर्माण गरेर बढी मत दिएको थियो काङ्ग्रेसले चाहिँ के मत लियो त अहिले हेर्दाखेरि कुरो किन बिग्रियो काङ्ग्रेसको के सबभन्दा बढी मत त काङ्ग्रेसले जनताले दिएको थियो नि त चुनावमा त मेरो भनेको मतलब के थियो भनेदेखि त एक त के थियो भने राजनीति नै भने मैले भने एक त गणतन्त्रमा मिलेर चुनावै लड्ने हो नि एक्लै एक्लै लड्ने हो नि चुनाव अब को आयो भन्नुहोस् त अहिले अब अहिलेको सरकार जुन प्रचण्ड आज आएर उहाँले प्रतिक्रियावादी भनेर काङ्ग्रेसलाई देख्नुभयो म बसेन्जे ऊ हुन्छ मलाई धोका दिन लाता लिएर गाउँछु जुन शब्दहरू उहाँले बोल्न थाल्नुभयो है र त्यस कारण के त आफू बसेन्जेल चाहिँ नि सबै ठिक अब निस्किएपछि कसले कसलाई धोका दियो खोइ अब मैले भने मैले अहिलेको परिप्रेक्ष्य कसैले राम्रो गरेन यिनीहरू के त भयो राजनीति गर्न आएकै होइन भने यिनीहरू राजनीति गर्न आएको थिएनन् र त्यस कारण भद्रगोल गर्न आएको थियो भद्रगोल भयो न त यो त्यो स्थितिमा देश पुग्छ यो स्थितिमा पुग्दैन तपाईँ आफै भन्नुहुन्थ्यो नि भ्रष्टाचारले गर्दा यो चुलुमा डुब्यो देश भन्दै गर्दा अहिलेका काङ्ग्रेसका सभापति देवबाको बिहे नै मैले गरिदिएको अहिले देवबाको छोराको सम्पत्ति अरबौँ भन्ने कुरा आयो नि त छोरा कस्तो भन्नु छोराकै सम्पत्ति भन्नु हो भनिदिनुहोस् न अनि मैले भने तपाईँको कुरा के छ भने जुन दौबाजीको जुन हालतबाट उठ्नुभयो उहाँ कसैको भने के मैले रामचन्द्रजीको हालत थाहा छैन कि दौबाजीको थाहा छ मलाई सबै थाहा छ देउबाकै छोरा 22-20 वर्षको 23 अरबको कहाँबाट तपाईँले अध्ययन गर्नु भएन भनेपछि हो त हिलुट्यो नि त केही अध्ययन गर्नु भएन होइन अध्ययन आइराखेको छ बाबा सबै 21-22 आइसक्यो तपाईँले बिहे गर्दाखेरि एउटा छोराको मैले कुनै बिहा गराइदिए पनि होइन बिहा आफैले गरे हो
भन्नु होइन कि बिहा पहिले गरेँ मैले गराइदिएँ होइन अब ती पनि कुरा छान्नुहोस् साथी भाइ साथीमा के गर्यो मैले त्यत्रो घमण्ड गरेँ पनि होइन मैले दिएँ भनेर हाम्रो चुरो कुरो आयो उसले कहाँबाट सोच थाहा पारेछ मैले भनेर हिँडेँ पनि होइन उसले कहाँबाट पत्ता लाग्यो पत्रकारको काम त्यही यसो हो दाइ भने हो भनिदिए हो मैले यसो यसो भयो यसो भयो यसो भयो त्यो त ठुलो कुरा पनि होइन सो सिम्पल आज आएर छोराको अवस्था हुँदा के सिम्पल होइन अहिले अहिले आएर त उहाँ त भ्रष्ट हुनुभयो त उहाँको हातमा लाग्यो त सुन्ने पाँच पटक प्रधानमन्त्री भइसक्दाखेरि तिस वर्षमा लिको अनि उसले सिङ्गापुर बनाइदियो माथिरले के गर्दा मलेसिया बनाइदियो भन्नु होइन कोरियाको के हालत थियो हामी चामल पठाउँथ्यौँ आज आएर कोरिया कहाँबाट कहाँ पुग्यो भनेपछि हाम्रो यो हालत हुनुको कारण के छ भनेदेखि होइन ड्राइभिङ गर्ने ड्राइभर खराब परेपछि जुनसुकै गतिलो कम्पनीको के छ भनेदेखि चाहिँ गाडी जुनसुकै कम्पनीको गाडी कम्पनीको राम्रो गाडी दिए पनि गाडी एक्सिडेन्ट हुन्छ र अनि हामी के गर्न थाल्छौँ भने कम्पनीलाई गाली गर्न थाल्यौँ ड्राइभरले जानेन भनेर हेर्नुहोस् र यिनीहरूले के छ भने बहुदल र गणतन्त्र भनेकै के त भने मान्छे लुट्ने हो जनता लुट्ने पद्धति हो भन्ने कुरा जनतालाई के गर्दियो त जनताको दिमागमा पार्टीका मान्छेहरू चोर हुन् फटा हुन् डाँगा हुन् भन्ने बनाइदियो यिनीहरूले राम्रो काम गर्दैन राम्रो काम पनि गरेन पछि एक गते कुटाकुट हुन्छ स्थिति अहिले स्थिति त उनीहरूले ल्याउने बजेट विनियोजन त हुनै पर्ने छ नि होइन बजेट भने कस्तो सेन्सिटिभ चिज हो भने के अरे विनियोजन अब जस्तो चाहिने तपाईँको चाहिँ त्यो विनियोजन बुझे छलफलमा मात्र फेल भयो भने नि सरकार गिर्छ हेर्नु भन्नु भएन कि त्यस कारणले चाहिँ अब अहिलेको परिप्रेक्ष्यमा त अब त राजनीति भएन प्रतिपक्षले के गरिराखेको छ भने एउटा के मागे हो संसद यस मान्छे सुन्न नि लाग्छ माग्यो भने सदन बन्द गरिदिने त्यसै अब फेरि ओलीजी धम्की दिने हुनुहुन्छ राष्ट्रपतिबाट अध्यादेश अध्यादेशै भएर ल्याउने हो नि किन चुनाव गर्ने फेरि करोडौँ रुपियाँ राष्ट्रपति के घरबाट गर्छु बरु जबरजस्त लाग्छ नि अनि कुमती कुमती के त भनिदिने चाहिँ नि जस्तो चाहिने तपाईँको रावणलाई दश लाग्यो सीता लिएर हिँड्दियो होइन रावणलाई दश लाग्यो नि पछि गएर रावणले भनेको छ कि मैले तिनवटा काम के गरेँ त गल्ती गरेँ मैले बानरले के गर्छ भनेर मैले मिनिमाइज गरेँ शत्रुलाई शान्त देख्नु हुँदो रहेछ भन्दै भन्दैमा तिनवटा कुरा मैले के सिकेँ भने यिनीहरूले त्यो पनि सिकेन हेर्नुहोस् प्रतिपक्षबाट के हुन्छ के हो कसो साधारण नर्म्स प्रतिपक्ष के हो सत्तापक्ष के हो प्रतिपक्षको डिमान्ड के हुन्छ प्रतिपक्ष भनेकै वाच डग हो प्रतिपक्षले चाहिँ के सत्तापक्षलाई जहिले वार्न गर्छ को बाटो जान्छ कि हो त्यसकै आधारमा भोट आउने हो प्रतिपक्षको तर अहिले त के हो त न प्रतिपक्ष न सत्तापक्ष यी सबै त्यस कारण गरे यिनीहरूले के त सर्वदलीय भ्रष्टाचार यहाँ त आरोप के छ भने डेढ वर्षका लागि रविलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेसको प्रस्ताव स्वीकार होइन प्रस्तावै दियो भने पनि रविजी त्यही भन्नुहुन्छ ल काङ्ग्रेसले किन के मागेको छ भने प्रतिपक्ष काङ्ग्रेस नभन्नु न प्रतिपक्षले मागेको कि संसदीय छानबिन समिति संसदीय यदि उहाँ क्लियर हो भने यदि क्लियर हो भने किल्ले छानबिन समिति के हो भगवान् रामचन्द्रले एउटा धोबीले स्वास्नीलाई झगडा गर्दा के भनेछ भने म रामचन्द्र जस्तो लाछी होइन अर्का लगाए स्वानी फेरि सुरु घर ल्यायो भने बुझिस् भने स्वानी पिटेछ पिटेपछि गुप्तचरले के गर्यो त भने राजा त रामचन्द्र ल दरबारमा सुनाइसकेपछि आफ्नो श्रीमतीलाई के हेरेछ त अग्नि परीक्षा गर्न फेरि जङ्गल पठाएको छ भनेपछि त्यतिखेर सुन्त के हुन्थ्यो त त्यो पनि जाँच बुझाएको हो नि त थियो भने अहिले यिनीहरूको अहिले आएर अहिले आएर ल दाजु अनि प्रतिपक्षका सांसद महाशयहरू ओलीजीले जे भन्नुभयो उयो गर्ने अनि ओलीजी त जे पनि बोल्न थाल्नु भएको छ मेरो त सबैतिर फेरि कालो हुँदै आयो रौँ तल माथि जुवा जमी कालो हुँदै आयो म त अर्कोपट्टि फेरि सभापति हो नि त्यही पनि ताली बजिरहेको छ फेरि टर हो हाम्रो अध्यक्ष एकदमै कालो भएछ कसो एउटा आएर कोही हेरौँ त भनेर चारैतिर कालो हेरेन यार भने यो अवस्थामा जुन राजनीति गइरहेको छ त्यस कारणले मैले के भनेको छु भने यो राजनीति होइन अराजनीति हो बुझ्नु भएन कि र त्यस कारण यिनीहरूले चलाएको पार्टी होइन प्राली हो प्राली त्यसरी भनिदिनुहोस् न यो बजेट विनियोजन कसरी होला त यो अवस्थामा होइन होइन अब त एक्सिडेन्टमा गयो अनि
एक्सिडेन्ट संसद बस्न सक्दैन त्यसपछि यस्तो अवस्था होइन. अब त्यो चाहिँ के त भनेदेखि चाहिँ ऊ है बाबा उनीहरूको जो डिमान्ड चाहिँ त्यो पुरा गरेन भने त सायद गर्दिनँ भन्थ्यो नि उनीहरू होइन आत्महत्या गर्छु कारण भने पनि नगरे भन्छ होइन त्यो होइन कस्तो कुरा गरे त्यो त्यो त गर्नै हुँदैन नि राजनीतिमा जुन जुन मुद्दा लिएर जसले हिँड्छ नेता भन्ने कुरा जो मुद्दा लिएर हिँड्छ त्यो मुद्दाले अहिले आएर कहाँ अर्को आक्षेप लागेको छ यो बार्गेनिङ के त अरू जो म्याडम र के त भनेदेखि चाहिँ नि बालकिर्ने खाँडहरूको यो चाहिँ हो त्यस कारणले भने अर्को जनताले भन्न थाले भटारी शरणार्थीवाला अँ भटारी शरणार्थीवालाको केसको चाहिँ नि त्यहाँदेखि फेरि छानबिन सुरु भएको छ के अरे त्यो नगरिदियोस् भनेर के त भने यो के भयो त भने अब भन् जनताले भन्न थालेका छन्. त्यस कारण यो त कुरा के हुन्छ राजनीति के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि एउटा नेतृत्वले जे लिन्छ यार जो चिज लिन्छ त्यो लल्लु तालले आज छोडिदिने भोलि गरिदिने यो भने त छोड्नै हुँदैन नि. कस्तो कुरा गरे काङ्ग्रेसले पनि त खाँडलाई त निलम्बन गर्न सक्यो होइन बाबा तपाईँले अब त्यता पनि नजानुहोस् मैले फेरि कसैको पछि लिएको छैन अहिलेको परिप्रेक्ष्यमा जुन तपाईँले सोध्नु हो पर्सि के हुन्छ होइन नराम्रो गर्छ रिजल्ट नराम्रो हुन्छ यिनीहरूलाई यदि स्मुथ लाने हो भने होइन बच्चा रोइरहेको छ आमा दुध खुवाउँदिन ज्यादा रोयो भनेर कौशीबार फ्यालिदिन्छ भने के हुन्छ त्यस्तै के छ भने सरकारले प्रतिपक्षको डिमान्ड पुरा गर्नुपर्छ मैले जाने चाहिँ राजनीति यही हो अब यिनीहरूले बुझ्या के राजनीति हो के एक्सिडेन्ट गर्छन् के गर्छन् भन्ने कुरा त मैले कसरी भन्ने उपेन्द्र यादवको पार्टीका असुरले छोडे उनले राजनीतिमा बाध्यता भयो अब तर उपेन्द्र यादव फेरि अदालत गयो भन्ने यहाँ खबर आयो यो कस्तो चलन हो भने यही हुन्छ भने अनि जब होइन जब जब के त राजनीति हुन्छ जब राजनीतिले गति लिँदैन जब बेमानहरूको जमघट हुन्छ अब अदालतले के गरिदिने भन्नुहोस् त फुटेर गइसक्यो जस्तो हाम्रो गाउँघरमा छ नि ए बाबा ए बाबु यो फुट्या हानी जोडिँदैन बाबा चाहिँ यो कोसिस नगर भन्छ नि त्यस कारण अदालतले के गर्नु असुग्राही गरेर मिल्नै पर्छ र न्यायाधीशले भन्यो भनेर अशोक राई र फेरि उपेन्द्र यादव मिल्नै पर्छ र त्यस कारण यो कुरा के हो त भने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर यिनीहरू के त आफू बन्न आएका थिए जनता बनाउन आएका पनि हेर्नु देश बनाउन आएका पनि हेर्नु आफू बने आफूले कमाए आफू धनी भए चाहिँ हुँदा खानीहरू हुने खानी भए र यिनका आठ परियाहरू धनी भए आफ्ना सन्तति बनाए जनतालाई चाहिँ भाँडबजा आओस् भनेर केही मतलब भएन त्यो भयो भने त कुरा गार्जियनसिप चाहिँ लिएन कहिले पनि गार्जियनसिप लिनु पर्थ्यो नि जब त्यत्रा मान्छे मारेर आइसकेपछि तर के त भनेदेखि चाहिँ इतिहास बनाउनु पर्थ्यो यिनीहरूले इतिहास बिगारे हेर्नुहोस् नेताले पैसा कमाउने होइन घर बनाउने होइन प्रत्येक जनतालाई हराभरा बनाइदिएको भए त्यही नै हो नेताको घर नेताको घरै त्यही हो नेता नैतिकताले ड्राइभ हुने हो नेता हुने भने जोगी हुने जस्तो आज कृष्ण फेरि आयो कृष्णप्रसाद भट्टराईको बैङ्क एकाउन्ट थिएन म नजिकको मान्छे हुँ म उहाँको साथीबाट पनि काम गरेँ अहँ बैङ्क एकाउन्ट्स पनि थिएन आफ्नो बस्ने घर पनि थिएन उहाँको लाल बुर्जा पनि थिएन के उहाँको इज्जत घटिया छ कत्रो सम्मान गर्थे चाहिँ इज्जतदार तरिका नाम लिँदाखेरि म कृष्णप्रसाद भट्टराईको नजिकको मान्छे भन्दाखेरि चाहिँ कत्रो सम्मान पाउँछु म अहिलेसम्म पनि मलाई किन मान गरेको छ योबाट तलमाथि हुँदैन किनभने कृष्णप्रसाद भट्टराईको सान्निध्यमा हुर्किएको र यसबाट कृष्णप्रसाद भट्टराईले के गरिरहेको छ त्यसलाई दीक्षित गरिरहेको छ त्यहाँ यो मान्छेले के गर्दैन त चाहिँ नि धोका दिँदैन भने टु आर द पिपुल सेज भन्छन् मान्छेहरूले नि मैले बोल्यौँ भनिसकेपछि अलिकति दे थिङ्क ट्वाइस के त्यसो हुन्छ भनेपछि एउटा नेता भने त्यस्तो हो भन्नुभयो अब अहिले आएर के त भने म चाहिँ नि उसको नजिक थिएँ पहिला म चाहिँ प्रचण्डको नजिक थिएँ भन्दा पनि पछि बुढेसकालमा पिठाइ भेटालेर भन्दा पो छ है अब त्यो बेला फेरि राजनीति गर्थे राजनेता थिए त्यस कारण अब अहिले तपाईँ हामी सबै अपराधी अब किन अपराधी भने गान्धीले के भनेको छ भने अपराध गर्नेभन्दा अपराध सहने अपराधी हो र त्यही सबै अपराधी हुन् त त्यस कारणले चाहिँ जनतालाई भोट दिए जनता गतम्बो कृषि खाए संस्कृति खाए शिक्षा खाए सबै खाए नि अब उद्योग खाए कल कारखाना खाए देश ऋणमा डुबाए अब यहाँ त के गर्ने जनताले आशा गरेका रवि बालन हर्कका कुरा गर्ने हो गरेका थिए गरेरै के त भनिदिन्छ त्यो छ महिनामा हेर्नु संसारमा आजसम्म भाजपाले पनि जुन आज राज्य चलाइराखेको छ जब तिन सिट ल्याएको थियो सुरुमा आज आएर आएर कन्टिन्यू चलाइराखेको छ नि त्यस कारणले 21 सिट दिए अब हेर्नु एकपटक कुरिज खाइसकेका मान्छे दोहोऱ्याएर जिते लौ त रवि फेरि गएर अब चितवनबाट जितौँ त आज के कति हुन्छ आज देखिहाल्यो यो लाममा घन्टी उठ्ने बित्तिकै जित्छ भने जमानत जबत भयो नि
र त्यसै यिनीहरूलाई पठाएको थियो के त भने यिनीहरूकै अनुहार हेरिरहनु पर्यो सरकारमा आउने गल्ती गरे हो जब सरकारमा आउनै गल्ती गरे किन गल्ती गरे आउनु पनि फेरि गृह मन्त्रालय लिएर उहाँ आउनुभयो उहाँले त आफ्नो रूप त देखाउनु हो उहाँ चाहिँ महरालाई समात्नु हो फेरि करुणा हुन्छ सरकारको भयो उहाँ करुणा देख्न थाल्नुभयो अनि औषधि गरी पठाइदिनु भयो आज महेश आचार्यको आइरहेको छ एउटा स्वास्थ्य मान्छे रोइरहेको छ पत्रकार सम्मेलन गरिरहेको छ तिनवटा बच्चा के गर्दै त भ्रूण हत्यामादेखि लिएर बलात्कार दुनियाँ छ तर रविजी त समाप्त सक्नु न त उहाँ त गर्छ हुन्छ अब गृहमन्त्री अब त्यो चाहिँ पहिला जीवी राई भगवान् उहाँसँग प्रमाण रहेछ अब प्रचण्डलाई समात्ने कि नसमात्ने त्यो प्रश्न आयो त्यो प्रश्न आयो अब ओलीलाई चाहिँ अदालतले हराइदिएछ ओलीलाई समात्ने कि नसमात्ने ओलीको के त भनेदेखि चाहिँ नि सालोदेखि लिएर सबै मुच्चिया छ भुटानी काण्डमा अब त्यो तिनीहरूलाई समात्ने कि नसमात्ने माधव नेपाललाई जेल हाल्ने कि नहाल्ने र त्यस कारण सबै अपराधी भन्नु होइन कि त्यस कारणले अब उहाँ के त भन्नुहुन्छ भने आफ्नो कारणले मान्छे अरूको कारणले बिग्रिने होइन हेर्नुहोस् आफ्नै कारणले के त मान्छे बिग्रिन्छ मान्छेले भन्नाले यहाँ बालन शाह जस्तो हुनुपर्ने भयो अब भन्छन् हो सम्भावना छ बालन शाहको केही जनतालाई देशमा केही दिने बालन शाहको होइन बालन शाहसँग छ क्षमता छ मैले अब हामीहरूले देखिराखेका छौँ र त्यसको मूल्याङ्कन भइराखेको छ त तपाईँको जस्तो तपाईँले नाम लिनु पनि ठुलो कुरा हो नि त बालन शाह जस्तो हुनुपर्छ हो त हो थ्याङ्क यू फर अख्तियारमा प्रमुख यस्ता हुँदैछन् सिकिरा देशले भन्नु थाले यो अख्तियार प्रमुखमा यस्ता बालन शाह जस्ता मान्छे आउनुपर्छ हो आउनुपर्छ म पनि भन्छु है त्यस कारण यो देश यदि बनाउने हो भने अब यिनीहरूले त के छ भने मल्टी पार्टीप्रति नै घृणा उत्पन्न गरे यदि अब अहिले आएर त के भन्नु पऱ्यो भने म जस्तो पञ्चायत विरोधी मान्छेले पनि राजा महेन्द्रले जुन 17 सालमा ठिक गरिरहेको छ भन्नु हो थाल्नु पऱ्यो त मैले अहिले आएर त्यो दुर्गति छ भने भन्नु भएन कि 17 सालमा कस्तो थियो होला भन्नुहोस् त अहिले आएर त यिनीहरूको त यो दुर्गति छ देशलाई यो खाडोमा कसले जाग्यो तिनीहरूले जाग्यो नि त त्यस कारण यिनीहरू त के हो अपराधी हुन् नि त्यसो भए अन्त राज्य विरोधको अपराध यिनीहरू यो बजेट विनियोजन हुन सक्दैन त्यसो अहिले अनुयोग होइन उनीहरूले त ल्याए उनीहरूको हातमा छ भने उनीहरूको हातमा जे नि गर्छ नि नत्र भने संसदीय समिति गठन गरिदियो भने छानबिन समिति गठन गर्यो भनेर खिचकी सदन बन्द गरिदिन्छ तपाईँलाई बत्ती मार भनेर चाहिँ स्विच तिर नगर लठीले हान्नुभयो भने के हुन्छ यो त सङ्कट के आयो रविले सङ्कट त यिनीहरूले नीति आयो भने रवि निस्क्यो भने त ढलिहाल्छ सरकार होइन हो अनि त्यो सरकार बचाइरहनलाई अपराधीलाई छोपिरहने त अनि त्यो संसारमा छ कहीँ जस्ता चाहिँ छानबिन त गर्नु पऱ्यो नि जता छानबिन गर्नु पर्यो अन्तिममा व्यवस्था परिवर्तनको कुरा गर्छन् नि हो सम्भावना अब यो व्यवस्था र यो संविधान रहेछ त देश त बर्बाद भयो नि त त्यसो भए विकल्प के त भन्नु विकल्पमा के आउला नि त विपक्ष विकल्प जसले यहाँसम्म पुर्यायो त्यसले के विकल्प सोचेको छैन होला यिनीहरूले कि आफ्नो हिसाबले गइरहेछ भन्नुभएको छ उहाँले जसले यहाँसम्म ल्यायो अब यहाँ त तपाईँ मसँग चाहिने के त भनिदिनु चाहिने ए इन्टरभ्यू लिन आउँदाखेरि नि काहीँबाट पो आउनुभयो कि भन्ने यहाँ सँगसँगै गर्ने अवस्था आइसक्यो भनेपछि यो त के त भने त ज जाहेरै छ नि त्यस कारण यहाँ अहिले के भइरहेको छ भने राजनीति भएको छैन राजनीति राजनीति भएको छ त्यस कारण देश त अब के त भनेदेखि चाहिँ यिनीहरूकै हातमा रह्यो भने क्रासमा गयो त अब त यहाँभन्दा अप्ठ्यारो स्थिति तपाईँले देख्नै पाउनुहुन्न न भूतो न भविष्य चरम अवस्था छ चरम अवस्था पुगेको छ र यो आइसियुभित्र पइसकेको छ यहाँ अब भोलि सुन्नुहुन्छ तपाईँले धमाधम भोलि अर्काले राजीनामा गर्यो अर्काले राजीनामा गर्यो यो पनि आसर चाहिँ हुँदैन है भोलि नै गरे के त भने भोलि ज्ञानेन्द्र आएर फेरि प्रधानमन्त्री पुष्पकमलै दाहाल हुनु पनि के त आसर चाहिँ नमान्नुहोस् हस् धन्यवाद ल यहाँ